नमस्कार साथीहरु, टिच योगेन च्यानलमा म योगेन भण्डारी हजुरहरुलाई स्वागत गर्दछु। आज म तपाईहरुलाई चाहिँ माल्टाको अपोइन्टमेन्टको भिएफएक्स अपोइन्टमेन्टको बारेमा चाहिँ केही नयाँ कुराहरु चाहिँ जानकारी दिनेछु र नयाँ कुराहरुको अपडेट पनि दिनेछु। साथै तपाईहरुले सोध्नु भएको छ यो चाहिँ यो एक्सेल फर्मेटमा अथवा ओल फर्मेट एक्सेल फर्मेट भनेको के हो, पीडीएफ फर्मेट भनेको के हो, यसमा कुन चाहिँ फर्मेटमा हामीले चाहिँ भिएफएक्स अपोइन्टमेन्ट बुक गर्यौं भने चाहिँ भिसा लाग्ने चान्स छ, कुन चाहिँमा छैन र केही कतिपय साथीहरुले सोध्नु भएको छ यो एक्सेल फर्मेटमा चाहिँ तपाईहरु एप्लाई गर्दाखेरि भिसा नलाग्ने हो र सर भनेर जानकारी लिन खोज्नु भएको छ। उहाँहरुले पनि कतिवटा सुन्नु भएको होला सायद, र चाहिँ म त्यो कुराहरु पनि तपाईहरुलाई क्लियरिफिकेसन गर्ने छु। र साथसाथै मैले चाहिँ लास्ट टाइम तपाईहरुलाई एउटा भिडियोमा भनेको थिएँ मैले केही चाहिँ सीबीओ अथवा चाहिँ आइडेन्टिटी माल्टालाई मेल गरेको थिएँ र उहाँहरुले चाहिँ मलाई त्यो रिप्लाई पनि दिनुभएको छ। त्यसको बारेमा पनि म तपाईहरुलाई चाहिँ एक्सप्लेन गर्नेछु यो भिडियोमा रहेर। त्यसैले साथीहरु यो भिडियोलाई अझै पनि लाइक गर्नुभएको छैन भने भिडियोलाई चाहिँ लाइक पनि गरिदिनु होला। साथसाथै अझै नयाँ हुनुहुन्छ यो च्यानलमा चाहिँ यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि चाहिँ यस्तै नयाँ कुराहरुको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथसाथै तल रहेको बेल आइकनलाई पनि प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गर्नु होला ताकि यस्तै भिडियोहरु अथवा अपडेटहरु मैले चाहिँ अपलोड गरे भने सबभन्दा पहिले तपाईलाई नोटिफिकेसन मिलोस् है त। भन्दै आजको मेन टपिक तर्फै जाउँ है। र अब यो एक्सेल भनेको के हो, पीडीएफ फर्मेट भनेको के हो भन्ने बारेमा बुझौँ। पहिला त एक्सेल फर्मेट भनेको जुन चाहिँ हामीले यो चाहिँ अहिले त्यो सिस्टम 250 युरो काट्ने सिस्टम आयो त्यो भन्दा पहिलेको चाहिँ जो पुरानो बुकिङ सिस्टम थियो नि साथीहरु, त्यो चाहिँ भनेको एक्सेल फर्मेट अथवा ओल्ड फर्मेट हो। र चाहिँ पीडीएफ भनेको चाहिँ नयाँ फर्मेट हो, अहिले जुन अपडेट भएर आयो सिस्टम र हामी नेपालबाट पनि यहाँ चाहिँ हामीले अब अपोइन्टमेन्ट बुक गर्न सक्छौं नि, त्यसलाई चाहिँ भन्छ नयाँ फर्मेट अथवा पीडीएफ फर्मेट है। यसमा क्लियर रहनु होला। र चाहिँ अब कतिपय साथीले सोध्नु भइरहेछ यो एक्सेल फर्मेटमा चाहिँ के हो सर, के प्रब्लम छ, यहाँ चाहिँ भिसा नलाग्ने चान्स हो र भन्नु भएको छ। र मैले तपाईहरुलाई जानकारी गराएँ है। एक्सेल फर्मेट भनेको के भन्दाखेरि पुरानो फर्मेट हो, तपाईहरुले विदाउट चार्ज है, तपाईहरुले फिस तिर्न पर्ने छैन यसमा, तपाईले फ्री अफ कस्ट तपाईले चाहिँ यसलाई अपोइन्टमेन्ट बुक गर्न सक्नुहुनेछ यसबाट। र तपाईहरुले चाहिँ जस्ट अब तपाईले 150 युरो चाहिँ सर्भिस चार्ज चाहिँ तपाईले पे गर्नुपर्ने छ। पहिला कति थियो त भन्दाखेरि पहिला इन्डियाबाट गर्नुहुन्थ्यो भने चाहिँ 12000 प्रिमियम यो चाहिँ अपोइन्टमेन्ट भन्थ्यो यसलाई है। प्रिमियम गराउनुहुन्थ्यो उहाँहरुले चाहिँ इन्डियाबाट जाँदाखेरि। तपाईहरुको चाहिँ इन्डियाबाट गर्नुभयो भने चाहिँ 12000 आइसी, नेपालबाट गर्नुभयो भने 10000 समथिङ थियो है नेपाली रुपीस जब त्यो खुलेको थियो 2019 तिर त्यो टाइममा। भने अहिले चाहिँ के भयो त भन्दाखेरि चाहिँ तपाईको अब तपाईहरु पुरानै अब एक्सेल फर्मेटमै भिएफएक्स बुकिङ गर्नु भएको छ, अपोइन्टमेन्ट लिनु भएको छ भने पनि तपाईले चाहिँ 150 युरो चाहिँ चार्ज तिर्नु पर्ने भयो। 15-16 समथिङ हजार पर्छ आइसी, नेपाली 21-22 हजार पर्छ है त। र चाहिँ यसमा अब भिसा लाग्ने चान्स कस्तो छ त भन्दाखेरि अहिले म तपाईहरुलाई सजेस्ट गर्छु, मैले चाहिँ थुप्रै अब उहाँ मेरो अलरेडी त्यहाँ रहनु भएको साथीहरुलाई पनि मैले परामर्श गरे अथवा उहाँहरुसित सल्लाह लिए। तपाईहरुको जिज्ञासाको कारणले गर्दा थुप्रै मलाई क्वेशनहरु आयो यसबाट र मैले पनि एनालाइसिस गरिरहेको थिएँ है। र यसको बारेमा र मैले चाहिँ उहाँहरुलाई सोध्दाखेरि चाहिँ इन्डियाबाट पनि नेपालबाट पनि के भन्नुभयो त भन्दाखेरि चाहिँ जुन चाहिँ हामीले पुरानो अब फ्री अफ कस्ट जो हामीले चाहिँ अपोइन्टमेन्ट लिन्छौं त्यसबाट भिसा लाग्ने चान्स कम छ। अब एउटा तब्रेज मलिक भन्ने तपाईहरुलाई त थाहा नै होला है, उहाँको एउटा ठुलो युट्युबर हुनुहुन्छ, उहाँले पनि भन्नुभएको थियो। उहाँले चाहिँ एउटा साथीले इन्डियाबाट के भन्नुभएको रहेछ भने मैले एक्सेल फर्मेटबाट चाहिँ एक्सेल फर्मेटको भिएफएक्स अपोइन्टमेन्ट बुक गरेको थिएँ, 4 दिनमै चाहिँ रिजेक्सन आयो भनेर भन्नुभएको थियो। त्यस्तै गरेर मेरो थुप्रै साथीहरुले पनि भन्नुभएको छ, जुन इन्डियन साथीहरु हुनुहुन्थ्यो है मेरो साथीहरु, उहाँले पनि योगेन्द्र सर जुन पुरानो फर्मेट छ जुन फ्री वाला उससे आप मत करो अथवा अपने दोस्त लोग को बोलो कि उससे करने का नहीं, क्योंकि उससे रिजेक्शन ज्यादा आ रहा है। हर जो इंडिया में कति छ त भन्दाखेरि 11 वटा चाहिँ तपाईको चाहिँ भिएफएक्स सेन्टर छ, त्यो हर सेन्टरबाट रिजेक्सन आ रहा है, इससे मत करने के लिए बोलो भन्दै हुनुहुन्थ्यो उहाँहरुले। र चाहिँ अब तपाईहरुले के भयो त भन्दाखेरि अब पीडीएफ फर्मेट अब किन त यस्तो सिस्टम किन चेन्ज गरे भन्दा अब त्यहाँ पनि माल्टाको गभर्नमेन्टलाई पनि त उसलाई के फाइदा चाहियो होला है, उसले पनि त के त्यसबाट लिनु छ, कमाउनु छ उसलाई। त्यो चाहिँ हामीले अब 250 युरो तिर्यो भने त उसले भिसा अब हाम्रो आए पनि नआए पनि त्यसको कलेक्सन अथवा उसको चाहिँ इन्कम सोर्स त भयो नि त। हामी त्यही भएकोले पनि हुन सक्छ। अब पैसा भनेपछि महादेवको त तिर्नु त है, सबैलाई माया त लागिहाल्छ नि है। अब उहाँहरुले पनि त अब रोल खेल्यो होला, उहाँहरुको पनि त केही अब चाहिँ इन्कम हुन्छ होला नि त।
अब त्यो चाहिँ अब इन्टरनल कुरा भयो उहाँ के हो है खासमा त्यही भएर चाहिँ जुन फ्री अफ कस्ट वाला छ त्यो चाहिँ अब जुन 250 युरो छ नि त्यो भनेको चाहिँ अब हाम्रो यो भिएफएक्स ग्लोबललाई जाने हैन है नेपालमा होस् चाहे इन्डियामा होस् त्यो भनेको डाइरेक्ट सिबियु माल्टाको चाहिँ सिबियु माल्टालाई जाने हो र उहाँहरूलाई नै डाइरेक्ट चाहिँ हामीले चाहिँ अनलाइन पेमेन्ट गर्दाखेरि उहाँको खातामा गएर जम्मा हुन्छ है त त्यो भनेको चाहिँ हामीसित केही अथवा सिबियु माल्टा अथवा चाहिँ यो यहाँको जुन छ नि भिएफएक्स ग्लोबल सेन्टरहरू उहाँहरूसित केही सरोकारै हुँदैन जुन चाहिँ हामीले 150 युरो तिर्छौँ त्यो सर्भिस चार्ज त्यो भने चाहिँ उहाँहरूले लिनुहुन्छ है त त्योभन्दा बाहेक जो 250 युरो छ त्यो भनेको चाहिँ सिबियु माल्टालाई नै जाने हो डाइरेक्ट त्यसैले चाहिँ त्यो भा होला र त्यसो भन्नुभएको थियो र मेरो चाहिँ थुप्रै तल कमेन्ट पनि गर्नुभएको थियो साथीहरूले साथसाथै जिज्ञासाको लागि मैले तपाईँलाई क्लियर गरि नै हालेँ है चाहिँ अब थुप्रै मेरो अब गइराख्नु भएको साथीहरूले जुन भिएफएक्स डेट लिएर जानुभएको छ उहाँले पनि के भन्नुभयो त भन्दाखेरि यो नगर्नु होला यो चाहिँ जुन भिएफएक्स अपोइन्टमेन्ट छ त्यो पुरानो सिस्टमबाट नलिनु होला जुन एक्सेल भन्छ त्यसलाई र नयाँ सिस्टम पीडीएफ त्योबाट चाहिँ लिनु होला 250 अब हामीले चाहिँ यत्रो टाइम वेट गरियो है त्यसको अब 250 को लागि अब के चाहिँ हामीले अलिकति कन्जुसाइ गरेर त भएन अब त्यो कति पैसा हामीले अब तपाईहरु खर्च गर्नुभयो त है एडभान्स भयो अब थुप्रै कति टाइम वेट गरियो त्यसको लागि चाहिँ म तपाईलाई सजेस्ट गर्छु यो एक्सेल फर्मेटबाट रिजेक्सन 90% रिजेक्सन आइराछ है साथीहरुले चाहिँ मलाई सोध्दै हुनुहुन्थ्यो त्यो 90% रिजेक्सन छ एक्सेल त्यो पुरानो फर्मेटबाट त्यसैले चाहिँ त्यो नलिनु होला बुक नगर्नु होला भए पनि त्यसलाई क्यान्सल गरेर चाहिँ नयाँ फर्मेटमा चाहिँ तपाईले अपोइन्टमेन्ट बुक गर्नु होला है त आफ्नो टाइम वेस्ट नगर्नु होला त्यसमा र चाहिँ अब पीडीएफ नयाँ फर्मेट भनेको त तपाईलाई थाहा भइहाल्यो त्यो चाहिँ जुन हो त्यो नयाँ अलि सिस्टम लन्च भएर आएको छ 50 युरो वाला जुन हामीले पे गर्नुपर्ने छ 250 युरो सीबीयू लाई डाइरेक्ट माल्टा सीबीयू लाई र चाहिँ 150 युरो चाहिँ हामीले सर्भिस चार्ज तिर्नुपर्ने छ ग्लोबल सेन्टरहरुलाई त्यो चाहिँ बाट लिनु होला त्यसबाट चाहिँ तपाईले यदि तपाईको भिएफएक्स अपोइन्ट अब तपाईको त्यो डकुमेन्टहरु राम्रो छ ओरिजिनल तपाईले सकेसम्म अब कम्पनीसितबाट चाहिँ उहाँ जुन तपाईले अप्लाई गर्नुभएको कम्पनी छ त्यो ओरिजिनल डकुमेन्ट चाहिँ कुरियर गरेर ल्याउने सिस्टम गर्नु होला ओरिजिनल डकुमेन्टै पेश गर्नु होला है नभए पनि यदि तपाईहरु चाहिँ मेल थ्रु छ भने पनि कलर त्यो स्क्यानिङ गर्दाखेरि पनि त्यो स्ट्याम्पहरु पनि है जम्मै राम्रो कलर प्रिन्ट गरेर डिजिटल प्रिन्ट भन्छ त्यसलाई है राम्रोसँग प्रिन्ट आउट गरेर चाहिँ निकाल्नु होला राम्रो पेपरमा त्यो एफओ पेपर भन्दा नि अलिकति क्वालिटी वाला हुन्छ नि त अर्को त्यसमा चाहिँ तपाईले प्रिन्ट आउट गरेर फाइलिङ गर्न सक्नु हुनेछ यदि तपाईले चाहिँ ओरिजिनल पाउनु भएन भने त्यो केसमा चाहिँ डकुमेन्टेसनहरु एकदमै राम्रो र ओरिजिनल बनाउनु होला यदि तपाईले यदि गर्नुभयो भने तपाईहरुको भिसा लाग्ने चान्स 90% छ र चाहिँ कम्पनीको छाप पनि लगाउनु भन्नु होला उहाँ चाहिँ माल्टाबाट र माल्टाको चाहिँ अब नोटरीहरु गरेर राम्रोसँग तपाईले नोटरी आफैले पनि चेक गर्न सक्नुहुनेछ र यहाँ पनि नेपालबाट पनि नोटरी गर्नुपर्ने छ सबै डकुमेन्ट नोटरी गरेर त्यसपछि चाहिँ नोटरीको त्यो स्ट्याम्पहरु चेक गर्नु होला त्यसपछि तपाई भिएफएक्स ग्लोबल जानुभयो भने र चाहिँ तपाईहरुले 90% चान्स छ भिसा लाग्ने यो अहिलेको कन्डिसनमा है अहिले के भयो त भन्दा जुन क्रोएसियाको लागि थुप्रै साथीले अब लेट भयो भन्नुभएको थियो अर्को भिडियो ल्याउँदा त्यसको लागि क्रोएसियामा अहिले फेरि भिसा एकदमै कम लागिरहेको छ है बीचमा एकदमै चाहिँ धेरै लागिरहेको थियो भने अहिले उहाँहरूलाई पनि म्यानेज गर्न गाह्रो भयो अब त्यहाँ थुप्रै कुराहरु छ म तपाईहरुलाई चाहिँ अर्को भिडियोमा भन्ने छु अहिले चाहिँ एकदमै च्यापै बन्द भएको छैन है कतिपय साथीहरुले सोध्नु भएको छ बन्द भएको हो र भने बन्द भएको छैन तर चाहिँ भिसा एकदमै थोरै मात्रामा मात्रै दिइरहेको छ रोमानिया क्रोएसियाले है त त्यसको बारेमा अर्को कुनै भिडियो ल्याउँला अहिले यो भिडियोमा चाहिँ धेरै लामो हुनेछ है त साथीहरु र त्यसैले मैले तपाईलाई सजेस्ट गरिहालेँ डकुमेन्टेसनको लागि त्यो भइहाल्यो र त्यसपछि अर्को कुरा छ के त भन्दाखेरि साथीले सोध्नु भएको थियो त्यो चाहिँ यो एक्सटेन्डको बारेमा है वर्क परमिट एक्सटेन्ड अथवा चाहिँ अब यहाँ के कुरा सुन्नमा आइरहेको छ भने साथीहरु जुन तपाईको वर्क परमिट माल्टाको एक्सपायर भएको छ प्रिन्सिपल लेटर त्यो चाहिँ इन्डियन एम्बेसीले चाहिँ इन्डियन भिएफएक्स ग्लोबलले चाहिँ दिल्लीबाट चाहिँ एक्सेप्ट गरिरहेको छ तर नेपालको काठमाडौँ चाहिँ बाट एक्सेप्ट गरिरहेको छैन भन्ने सुन्नमा आएको छ है तपाईहरु चाहिँ अब सकेसम्म तपाईहरुले यदि अब गाह्रो त हुन्छ तर चाहिँ सकेसम्म तपाईहरुलाई अब यदि दिल्लीको अपोइन्टमेन्ट मिल्छ भने दिल्लीबाट लिनु भयो भने पनि एकदमै राम्रो भयो भिसा लाग्ने चान्स चाहिँ राम्रो छ भन्दै हुनुहुन्छ साथीहरुले है अब नत्र भने काठमाडौँबाट गर्ने भयो यदि तपाईको भिसाको त्यो वर्क परमिटहरु एक्सपायर भएको छ भने
त्यस्तो कन्डिसनमा अब यो चाहिँ बुझ्नु होला। मैले पनि सुनेको छु है, मैले पनि तपाईहरुलाई इन्फर्मेसन गरे। नेपालको केटीएमबाट चाहिँ काठमाडौँबाट त्यो लिनु भएको छैन भन्दै सुन्दैछु मैले है। र तपाई यदि दिल्ली जानुभयो भने वहाँबाट चाहिँ एक्सेप्ट गरिरहेको छ भन्ने सुनेको छु, सुन्नुमा आएको छ। र चाहिँ यो एक्सटेन्डको बारेमा पनि अब तपाईहरुले सुन्नु भएको होला, यो चाहिँ जुन तपाईको वर्क परमिटहरु एक्सपायर भएको छ त्यो अटोमेटिक एक्सटेन्ड गर्ने तपाईले एप्लाई गर्दाखेरि भन्ने कुराहरु आएको छ। त्यसको बारेमा पनि नेपालबाट खासै त्यो भएको छैन त्यो कामहरु, तर इन्डियाबाट चाहिँ गरिरहेको छ भन्ने सुन्नमा आएको छ। कोही साथीहरुले अलरेडी यसमा चाहिँ त अनुभव छ र तपाईहरुले चाहिँ एप्लाई गर्दाखेरि यस्तो समस्याहरु फेस गरेर यसबाट आउट अब चाहिँ सल्भ गर्नु भएको छ भने चाहिँ कमेन्ट गर्नु होला, जानकारी दिनु होला। अरु साथीहरुलाई चाहिँ हेल्प हुनेछ है त्यो साथीहरु। र मैले मेल गरेको थिएँ है सिबिओ माल्टालाई, र चाहिँ हामीहरुले चाहिँ मेल गर्नुपर्छ भनेको पनि थिए। जस कारण हामी सबैले थुप्रै मेल गरे उहाँहरुलाई चाहिँ यो भिएफएक्स जुन स्लटहरु छ त्यो पनि अहिले हल्का नर्मल हुँदै आएको छ है। उहाँले एकदम यसलाई चाहिँ अब इम्प्रुभ गर्नु भएको छ। र यहाँ मैले तपाईहरुलाई चाहिँ मेरो मेल देखाउँछु है। यो चाहिँ अब देखाउन सायद मिल्दैन होला, च्यानलमा स्ट्याग पनि आउन सक्छ, त्यसै अलिकति सुरुमा तपाईहरुले देख्न सक्नुहुन्छ। मैले चाहिँ भनेको थिएँ यहाँ due to tax effect, dear sir, madam, why are Malta charge very high fee for booking VFX appointment for Nepalese and Indian people? It's very difficult to arrange and also very difficult to get appointment still. We are suffering very badly. Please, and can Nepalese people go to India VFX appointment? भनेको थिएँ मैले वहाँ चाहिँ उहाँहरुलाई सोधेको थिएँ यस बारेमा चाहिँ, र उहाँहरुले चाहिँ रिप्लाई आएको थियो यसमा अलमोस्ट 1-2 वीक लाग्यो है। र थ्यांक यू फर कन्ट्याक्टिङ आइडेन्टिटी माल्टा एजेन्सी भनिराख्नु भएको छ। र चाहिँ काइन्डली नोट दैट फर आवर एन्ड नेप्लिज नेशनलिटी मे अप्लाई फर VFX अपॉइंटमेंट एट अ VFX सेन्टर इन इन्डिया भनेको छ। हामीहरुले चाहिँ बंगाली अथवा पाकिस्तानीहरुले चाहिँ गर्न सक्दैन है। बंगालीहरुलाई पनि रोक लाग्यो भने नेपाली चाहिँ जो नेशनलिटी छ उहाँहरुले चाहिँ अहिले पनि इन्डियामा गएर चाहिँ यसमा हामीले एप्लाई गर्न सक्छौं, लिन सक्छौं उहाँको अपॉइन्टमेन्ट भन्नु भएको छ। त्यसै गरी तपाईहरु चाहिँ यहाँ अर्को पनि मेल आएको थियो मलाई, मैले यहाँ देख्न सक्नु यहाँ उहाँले भन्नुभएको छ है। अर्को मेल पनि आएको छ, थ्यांक यू फर कन्ट्याक्टिङ आइडेन्टिटी माल्टा एजेन्सी, वी अन्डरस्ट्यान्ड दैट यु आर ह्याभिङ अ डिफिकल्टी। यहाँ उहाँले भन्नुभएको छ तपाईहरुलाई अझै पनि हामीलाई थाहा छ तपाईहरुलाई चाहिँ यो प्रब्लम फेस गरिराख्नु भएको छ, त्यसको लागि हामीहरु काम गरिरहेका छौं। प्लिज नोट दैट अपॉइन्टमेन्ट आर स्केड्युल अन फर्स्ट। उहाँले भन्नुभएको छ मैले त्यहाँ चाहिँ यो भन्दा पहिले मेलमा उहाँलाई भनेको थिएँ यस्तो इस्यु भएको छ, जति धेरै पैसाहरु एजेन्सीहरुले लिएर एजेन्टहरुले लिएर चाहिँ अपॉइन्टमेन्ट बुक गरिरहेछ, फ्रड भइरहेछ भनेर भनेको थिएँ। उहाँले चाहिँ भन्नुभएको छ फर्स्ट कम फर्स्ट सर्भिस भनेको जसले चाहिँ पहिला चाहिँ बुक गर्यो त्यसले पाउँछ भनेर भन्नुभएको थियो। त्यो अझै पनि हुन सकिरहेको छैन। अब अहिले चाहिँ बिस्तारै अब हुँदैछ होला चाहिँ, जब हामी आफैले पनि बुक गर्न सक्छौं त्यो भएको हुनाले चाहिँ केही यसमा चाहिँ सुधार भएको छ हल्का। तर चाहिँ अब यो भित्रभित्रै त काम चलि नै रहन्छ है। अब यो चाहिँ 100% चाहिँ यसलाई सल्भ गर्नको लागि केही टाइम लाग्ला। त्यहाँ भन्नुहुन्छ काइन्डली सजेस्ट दैट यु कीप चेकिङ द VFX सिस्टम रेगुलरली फर अपडेट भनेर चाहिँ उहाँहरुले चाहिँ अब तपाईहरुले टाइम टु टाइम तपाईहरुले चाहिँ यो अपॉइन्टमेन्टहरु चेक गरिराख्नु होला, अपडेटहरु चेक गरिराख्नु होला। नयाँ नयाँ अपडेट आउँछ, अपॉइन्टमेन्टहरु पनि स्लटहरु केही टाइम बन्द हुने खुल्ने त्यस्तो गरिराख्छ। त्यसैले टाइम टु टाइम तपाईहरुले अपडेट गरेर आफै लिन सक्नुहुन्छ भनेर भन्नुभएको छ। स्लटहरु इस्यु भइरहेको छ, अहिले पाइरहेको छ, हामीले इस्यु गरिरहेको छौं पनि भन्नुभएको छ है त। यहाँ देख्न सक्नुहुनेछ तपाईहरुले चाहिँ। अर्को मेल पनि मलाई आएको थियो है। यस्तै गरी मैले तपाईहरुलाई मेल यति नै थियो। अब कतिपय साथीहरुले मलाई सोधिराख्नु भन्नुभएको थियो तैँले यतिकै भ्यू गेन गर्नको लागि चाहिँ या च्यानलमा चाहिँ भ्यू बढाउनको लागि तपाईले यस्तो झुटा कुरा गर्ने, तपाईले मेल गर्नुभएको छैन, गर्नुभएको हो भने देखाउनुस् भन्नुभएको थियो। तपाईहरुले प्रुफ दिन पर्ने जरुरत थिएन मलाई, तर पनि अरु साथीहरुलाई पनि विश्वास होस् या चाहिँ तपाईहरुलाई पनि ढुक्क होस् भनेर चाहिँ तपाईहरुलाई मैले चाहिँ मेल देखाएको है। कि मलाई यहाँ स्ट्याग पनि आउन सक्छ च्यानलमा, त्यो रिस्क लिएरै मैले तपाईहरुलाई देखाएको। यदि मलाई चाहिँ यसबाट गेन गर्नु नै थियो, मलाई भ्यू नै बटुल्नु थियो भने मलाई यो गर्नु पनि थिएन है। जसकारण मैले तपाईहरुलाई चाहिँ यो कन्फर्म गराएँ। र स्लटहरु नर्मल हुँदै जान्छ, यसमा तपाईहरु टेन्सन लिनुपर्ने छैन, नर्मल हुँदै जान्छ बिस्तारै। र चाहिँ हामीले इन्डियाबाट पनि बुक गर्न सक्ने छौं। तपाईहरुलाई भनिहाले अब चाहिँ अब एक्सेल फर्मेट लिने कि अब उ चाहिँ रिजेक्ट आइराछ भन्नु त रिजेक्ट आइराछ, 90% आइराछ है। यसमा तपाई ढुक्क हुनुस्। र चाहिँ पुरानो लिनु भएको छ भने पनि त्यसलाई चाहिँ क्यान्सल गरेर नयाँ तपाईले क्यान्सल गर्न मिल्छ। चाहिँ पनि तपाई जानु भएको छैन भने त्यसलाई चाहिँ क्यान्सल अपॉइन्टमेन्टलाई क्यान्सल गरेर फेरि चाहिँ यो नयाँ सिस्टमबाट तपाईहरुले चाहिँ अपॉइन्टमेन्ट बुक गर्नु होला।
भन्न चाहन्छु। म सजेस्ट गर्छु तपाईहरुलाई चाहिँ। म चाहिँ यो इमेल एड्रेस पनि तपाईहरुलाई राखिदिने छु र तपाईहरु यो जुन छ नि चार्ज 250 युरो यसलाई पनि हामीले चाहिँ मेल गर्नुपर्छ है साथीहरु। म पनि गरिन्छु र तपाईहरु पनि गर्नु होला। रिड्युस गर्नुपर्छ। यो एकदमै हाई भयो है। लाग्यो भने त ठिकै छ, लाग्नेलाई त ठिकै भयो, नलाग्नेलाई त यतिकै गयो भने त्यत्रो पैसा है। चाहिँ 150 युरो सर्भिस चार्ज पनि दिनुपर्छ। त्यो त सबै स्वाहा भयो नि त। हाम्रो भिसा लागेन भने त्यसमा त अब हामीलाई नै नोक्सान हो है। त्यसैले अब फेरि रिएप्लाई गर्दाखेरि त्यही अनुसार चाहिँ हामीले पैसा खर्च गर्नु पर्यो, टाइम खर्च गर्नु पर्यो। फेरि चाहिँ त्यो चाहिँ VFX बुक गर्दाखेरि त्यो पैसा चाहियो है। र चाहिँ त्यो चाहिँ अब सर्भिस चार्जहरु भयो, फेरि हामीले चाहिँ डबल खर्च लाग्छ। त्यसैले हामीले यो आवाज उठाउनै पर्छ र तपाईहरुले पनि मेल गर्नु होला, म पनि गर्नेछु है त। र चाहिँ यसरी गरिनस् भन्ने चाहिँ त्यतिकै चुप लागेर अरूको विरोध गर्नु भन्दा अथवा अरूलाई चाहिँ हैन डोमिनेट गर्नु भन्दा आफूले पनि गर्नुपर्छ। गर्दाखेरि केही न केही सल्युसन निक्लन्छ है। तपाईले यसको रिजल्ट देखिहाल्नु भयो र अहिले पनि उहाँले भन्नुभयो अहिले पहिलाको जस्तो रस छैन नि त। VFX अपोइन्टमेन्ट लिनको लागि पनि अहिले कति धेरै सहज भएको छ है। लगभग 40-50% सहज भएको छ अहिले अपोइन्टमेन्ट लिनको लागि भने। पहिला कति प्रब्लम थियो किनकि हामीले आवाज उठायौं। हामी सबैले चाहिँ गर्नुपर्छ। एकतामा बल हुन्छ नि त। एउटा युनिटी भनेको चाहिँ एकदम राम्रो चीज हो र हामीले चाहिँ एउटा चाहिँ सबै एक भएर चाहिँ आवाज उठाउनुपर्छ र मेल गर्नु होला है त सबैले भन्दै आजको यो भिडियोमा यति नै। अर्को भिडियोमा म तपाईहरुलाई चाहिँ यस्तै नयाँ जानकारीहरु, यस्तै नयाँ कुराहरु लिएर आउने नै छु। युरोपको बारेमा भिसा रेशियो, भिसा अब अर्को कुरा चाहिँ भिसा रेशियोको कुरा गर्नु भएको थियो चाहिँ यो माल्टाको भिसा रेशियो अहिले चाहिँ अहिलेको सिनारियोमा, अहिलेको कन्डिसनमा चाहिँ राम्रो छ है साथीहरु। यो रोमानिया र चाहिँ क्रोएसियाको भन्दा अहिले चाहिँ त्यता स्लो हुँदै गयो, फेरि भिसा डाउन हुँदै गयो किनकि वातुत्तै मान्छे उता गयो पहिला, अहिले फेरि डाउन हुँदै गयो। अहिले चाहिँ माल्टाको फेरि अलिकति बढी लागिरहेको छ भिसा, त्यो चाहिँ क्रोएसिया र रोमानियाको भन्दा। र भिसा रेशियो पनि अहिले राम्रो छ किनभने सिजनको टाइम पनि हो। यो 1-2 महिना अब मे 1-2 महिना चाहिँ यो 1-2 महिना भित्र हामी चाहिँ पास हुन सक्यौं भने चाहिँ अथवा चाहिँ हामीलाई एप्लाई गर्न सक्यौं भने अब सबै कुरा हामीले चाहिँ अपोइन्टमेन्ट बुकहरु गरेर चाहिँ एप्लाई गर्न सक्यौं भने भिसा लाग्ने चान्स 90% छ। अब 2-4 महिनापछि फेरि हामीले लाग्ने भने अब फेरि विन्टर सिजन आउँछ, त्यसपछि भिसा लाग्ने चान्स फेरि 50-20 है। अब लाग्दै नलाग्ने पनि हुन सक्छ। त्यसैले चाहिँ यो टाइम भनेको चाहिँ एकदम बेस्ट टाइम हो। हामीले चाहिँ यसलाई ग्र्याब या क्याप्चर गर्नुपर्छ है त साथीहरु। भन्दै स्वस्थ रहनुस्, मस्त रहनुस्, सबैको चाहिँ भिसा लागोस् है त भन्दै चाहिँ म तपाईहरुलाई चाहिँ विश गर्दै आजको यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते।